झरी कथाको दोस्रो भाग लेखिसकेपछि म केही दिनको लागि सामाजिक सञ्जालबाट टाढा बसेको थिएँ। झरी मेरो पहिलो कथा थियो जुन मैले आफ्नो वरिपरिका घटनाहरूलाई बुनेर लेखेको थिएँ। मलाई लेख्न त खासै आउँदैन, तर नियमित रूपमा युट्युबमा कथाहरू सुनिरहँदा मलाई पनि वास्तविक जीवनमा आधारित कथाहरू लेख्नुपर्छ जस्तो लागिरहेको थियो। वास्तविक जीवनसँग प्रेरित कथाहरू पनि संसारले सुन्नुपर्छ भन्ने लागेको थियो, किनकि हामीले भोगिरहेको जीवन फगत कथा मात्रै पनि त होइनन्। तिनमा कला छ, सौन्दर्य छ, रोमान्स छ अनि प्रेरणा पनि छ। मेरो फेसबुकको मेसेन्जरमा 2 दिन अघि एउटा मेसेज रिक्वेस्ट आएर बसेको रहेछ। त्यो मेसेज सरसर्ती पढेपछि त्यसले मलाई तान्यो। हेलो, हजुरले अरूको पनि कथा लेख्नुहुन्छ? मेरो कथा लेखिदिनुहुन्छ? मेरो वास्तविक जीवनको रियल स्टोरी हो। मेरो सबैभन्दा मिल्ने साथीसँगको सम्बन्धको कथा हो। मैले अहिलेसम्म अरूको कथा लेखेको छैन र आफूलाई लेखक पनि मान्दिन। म त एउटा सामान्य श्रोता मात्रै हुँ जो अरूको कथा सुन्न मन पराउँछ। हजुरले लेख्नै पर्छ भन्दिन म, मेरो कथा सुनिदिनुहोस् त्यति भए पनि मलाई पुग्छ। लेख्नु नलेख्नु हजुरको कुरा। तपाईको आफ्नै कथा भन्नुभएको छ, म सुन्न तयार छु। लभ स्टोरी त होइन नि? किन लभ स्टोरी हजुरलाई मन पर्दैन र? मलाई लभ स्टोरी मन पर्दैन भन्न खोजेको होइन। भर्खर एउटा ट्रेजिक लभ स्टोरी लेखेँ, अहिले अलिक फरक स्टोरी भए सुन्न मजा हुन्थ्यो भनेर नि। हजुर ढुक्क हुनुहोस्, यो लभ स्टोरी होइन, तर मेरो लभ स्टोरी पनि हजुरले लेखेको स्टोरी भन्दा कम छैन है। अहिले म हजुरलाई मेरो फ्रेन्डशिपको कथा सुनाउँछु, मेरो बेस्ट फ्रेन्डको कथा। फ्रेन्डशिपको कथा? हुन्छ, म सुन्न तयार छु। तर एउटा कुरा याद राख्नु है, मलाई कथा लेख्न चाहिँ आउँदैन नि। म हजुरको कथा सुन्छु मात्रै। बरु कथाको बारेमा छोटो केही भन्नुहुन्छ कि? मलाई मनमा डर थियो, कथा सुन्छु त भनिहाले, पछि कथाले छोएन भने त मेरो समय बर्बाद हुनेछ। मोबाइलमा समय हेरे, रातको 10 बजिसकेको थियो। कथा सामान्य रहेछ भने निन्द्रा फाल्नु मात्रै हुन्छ, त्यसैले सुरुमै कथाको सार बुझ्न पाए केही सहज हुने लाग्यो। मैले मनमा नै सोचिरहेको थिएँ, कथा राम्रो रहेछ भने पछि लेख्नु पर्ला। पहिलो भेटबाटै सुरु भएको एउटा यस्तो मित्रता जुन मैले आजभन्दा पहिले कहिले निभाएको थिइनँ र अब भविष्यमा पनि सायदै कसैसँग निभाउन सक्नेछु। हामी सबैको जीवनमा एउटा यस्तो साथी हुन्छ नि, जोसँग आफ्नो लाइफको सबै सिक्रेट्सहरू सेयर गरिएको हुन्छ। आफूलाई जन्म दिने बाबा आमालाई भन्दा पनि बढी विश्वास गरिएको हुन्छ। ऊ बिनाको साथको कल्पना पनि गर्न सकिँदैन। पछि यस्तो समय पनि आउँदो रहेछ जब सबैभन्दा मिल्ने साथी नै सबैभन्दा ठुलो दुश्मन पनि हुँदो रहेछ। आज हाम्रो सम्बन्ध यस्तो अवस्थामा आएर अडिएको छ, न साथी भनेर आफ्नो मनको कुरा साट्न सक्छौं, न दुश्मन भनेर झगडा नै गर्न सक्छौं। कुनै समय फोनमा कुरा गरेर रात बिताउने हामी अहिले वर्षमा 2 पटक मात्र कुरा हुन्छ। एक पटक उसको जन्मदिनमा अनि अर्को पटक मेरो जन्मदिनमा। हामीले एउटा वाचा गरेका थियौं कि कहिल्यै कसैसँग प्रेममा परेर आफ्नो फ्रेन्डशिपलाई नभुल्ने भनेर। तर आज त्यही प्रेमले हाम्रो फ्रेन्डशिपलाई भुल्न बाध्य बनायो। कथा राम्रै छ जस्तो लाग्यो, किनकि धेरैको फ्रेन्डशिप टुट्नमा व्यक्तिगत स्वार्थ, परिवार वा समाजको ठूलो भूमिका हुन्छ। तर उनको फ्रेन्डशिप त प्रेमले गर्दा टुट्यो। कसरी? त्यसको लागि त पुरै कथा सुन्नुपर्ने हुन्छ। मैले उनलाई भोइस मेसेजमा कथा सुनाउनुहुन्छ कि टाइपिङ गरेर भनेर सोधेँ। मलाई टाइपिङ गर्दा सजिलो लाग्छ। कथा छुट्यो भने पनि थाहा हुन्छ, म लेखेरै सुनाउँछु नि है। हुन्छ, हजुर कथा लेख्दै जानुहोस्, म हजुरलाई बिच्चामा रोक्दिन। कथा सकिएपछि मात्र हामी फेरि कुरा गरौँला। हुन्छ, म कथा सुरु गर्छु है त। मेरो नाम सरिता श्रेष्ठ हो। सबैले मलाई सरु भनेर बोलाउँछन्। मलाई सरु भनेकै मनपर्छ। म एक प्राइभेट स्कुलको प्राइमेरी लेभलको एउटा सामान्य टिचर हुँ। मैले +2 सकाएपछि
घर नजिकैको एउटा स्कुलमा टिचिङको लागि जोइन गरेँ। ससाना नानी बाबुहरूलाई पढाउने बच्चैदेखिको रहर थियो। अलि ठुली भएपछि बाबा आमासँग पकेट मनी माग्न पनि गाह्रो लाग्न थाल्यो। घरमा त्यतिकै बस्नुभन्दा त केही जागिर पाएँ भने गर्नु पर्ला जस्तो लागेको थियो। त्यही बेला आफूले चिनेको एकजना साथीबाट एउटा स्कुलमा भ्याकेन्सी खुलेको कुरा सुने। त्यसपछि म बिहान ब्याचलर पढ्न कलेज जान थालेँ र दिउँसोको खाली समयमा स्कुल पढाउन थालेँ। कहिलेकाहीँ घरतिरका भाइ बहिनीहरूलाई बेला बेलामा ट्युसन पढाए पनि यसरी दिनभरि पुरै कक्षालाई पढाएको अनुभव मसँग थिएन। जागिरको लागि इन्टरभ्यू दिन जाँदा पनि मनमा डर लागिरहेको थियो। कतै मैले पढाउन सकिनँ भने, मैले पढाएको भएन भनेर जागिरबाटै निकालिदिए भने म के गर्थेँ होला। मनमा डर भए पनि आफ्नो सर्टिफिकेटहरू बोकेर म स्कुल गएको थिएँ। जीवनमा पहिलो पटक कसैको अगाडि मलाई जागिर देऊ भन्न गएको थिएँ। स्कुलमा पुगेपछि जब त्यहाँको सर म्यामलाई भेटेँ, मेरो डर बिस्तारै हराउँदै गयो। उहाँहरूले मसँग एकदमै इन्फर्मल तरिकाले कुराकानी गरिरहनु भएको थियो। मलाई त आज पहिलो पटक यो स्कुलमा आए जस्तो फिल पनि भएन। स्कुलमा मैले पढाउनु पर्ने विषय र मेरो समयको बारेमा कुराकानी भएपछि अन्तिममा स्यालेरीको कुरा आयो। मैले स्कुलको जे जस्तो नियम छ त्यही अनुसार दिनु भने। स्यालेरी मैले आशा गरेको भन्दा पक्कै कम थियो, तर उहाँहरूले म प्रति गर्नुभएको व्यवहारले मेरो मन जित्यो र म भोलिबाट त्यस स्कुलको अफिसियल रूपमा टिचर भएँ। स्कुलमा सुरुका दिनहरूमा मैले फरक महसुस गरेँ, किनकि म नयाँ थिएँ। त्यहाँ मैले चिनेका न कोही टिचरहरू नै थिए न त विद्यार्थी नै। बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म 6वटा पिरियड हेर्नु पर्थ्यो। मैले रुटिन अनुसारको आफ्नो कक्षामा गयो, सिलेबस अनुसारको पाठ पढायो, नोट कपी चेक गर्यो अनि साँझ घर फर्कियो। मेरो दैनिकी यसरी नै चलिरहेको थियो। म सकेसम्म नयाँ ठाउँमा नयाँ मान्छेहरूसँग छिट्टै घुलमिल हुन मन पराउँदिनँ। मलाई नयाँ वातावरणमा एडजस्ट हुन केही समय लाग्यो। तर अहिले मेरो जब नै यस्तो थियो कि सबैसँग नबोली सुखै थिएन। मलाई यो जबले मान्छेहरूसँग घुलमिल हुन र हाई हेल्लो गर्न सिकायो र बिस्तारै बानी पनि पर्दै जान थाल्यो। दिन प्रतिदिन बच्चाहरू पनि मसँग नजिक हुन थाले। म उनीहरूलाई आफूतिर आकर्षण गर्न सधैँ केही नयाँ कुराहरू सिकाउने, कहिलेकाहीँ कविता अनि जोक्सहरू भन्न थाले। यसरी यो स्कुलमा आएको 3 महिनापछि मात्र मैले आफूलाई यहाँको माहौलमा एडजस्ट गर्न सकेँ। स्कुलको नियमित स्टाफ मिटिङ हरेक महिनाको अन्तिम शुक्रबार बस्ने गर्थ्यो। यो स्कुलमा आएपछिको मेरो तेस्रो स्टाफ मिटिङ थियो। मिटिङमा सबैले आफ्नो कक्षामा भएका समस्याहरू स्कुल प्रशासनलाई सुनाउँथे र प्रशासनले पनि अर्को महिनासम्म के कति गर्न सकिन्छ त्यही हिसाबले प्लान बनाउने गर्थ्यो। मिटिङमा प्राइमेरी लेभलका बच्चाहरूलाई बेलुकी 1 घण्टा ट्युसन पढाउने कुरा उठ्यो। पढाउन त पढाउने, तर कसले पढाउने? त्यहाँ बेलुकी ट्युसन पढाउन कोही पनि इच्छुक हुनु भएन। अन्तमा इन्चार्ज म्यामले मलाई हेर्नुभयो। मैले कुरो बुझिहालेँ। उहाँले मलाई तिमी पढाउँछौ त भनेर सोध्नु भएको थियो। मैले टाउको हल्लाउँदै हुन्छ नि त भने। अनि मैले 4 बजेपछि पनि थप 1 घण्टाको ट्युसन पढाउन सुरु गरेँ। मलाई दिनभरिको 6वटा कक्षाहरू पढाउनै गाह्रो भइरहेको थियो। बिहान स्कुल छिरेदेखि 1 सेकेन्ड पनि फुर्सद हुँदैन थियो। होमवर्क कुन बेला चेक गर्ने, डायरी साइन कुन बेला गर्ने, खाजा पनि त खानै पर्यो। म त बेलुकासम्म थाकिसकेको हुन्थेँ। निधार पनि टनटन्टी दुखिरहेको हुन्थ्यो। स्वर पनि बसेको हुन्थ्यो। कुन बेला छुट्टी हुन्छ र घर गएर सुतौला जस्तो भएको बेला झन् 1 घण्टा थपिएको थियो। जागिर खान भनेर आएपछि आफूलाई जिम्मा दिएको काम पनि गर्नै पर्यो। म सकी नसकी बेलुकाको ट्युसन पनि पढाउन थालेँ। ट्युसनमा बिस्तारै बच्चाहरू बढ्न थाले। सुरुमा 5-7 जना मात्र थिए, पछि त बढेर 20-22 जना पुगे। दिउँसो एक पटकमा एउटा मात्र कक्षालाई पढाउन सजिलो हुन्थ्यो। अहिले ट्युसनमा त 1 कक्षादेखि 5 कक्षासम्मका बच्चाहरू थिए। सबैलाई एकै ठाउँमा राखेर पढाउन कति गाह्रो हुन्छ होला, तपाईँ आफै सोच्नुहोस् त।
आफूलाई पढाउन गाह्रो भएको कुरा इन्चार्ज म्यामलाई राखेँ। उहाँले पनि राम्रै कुरा गर्नुभयो। तपाईलाई गाह्रो भएको कुरा स्कुल प्रशासनले बुझेको छ, तर भन्ने बित्तिकै टिचर पाउन पनि गाह्रो छ। 1 हप्ता जति कुर्नुपर्छ होला, त्यतिन्जेलसम्म मिलाएर पढाउनुहोस् न भन्नुभयो। पढाउने भनेर मात्र पनि त भएन, त्यति धेरै विद्यार्थीहरूलाई पढाउन कहाँ सजिलो थियो र। फेरि भोलि अभिभावकहरूले पढाएको भएन भनेर कम्प्लेन गर्न आउन पनि त सक्छन्। मलाई भित्रैबाट रिस उठिरहेको थियो। बेकारमा यो स्कुलमा पढाउन आएछु जस्तो पनि लागिरह्यो। अर्को महिनाको स्टाफ मिटिङमा बल्ल पो ट्युसन पढाउनलाई एक्स्ट्रा टिचर चाहिएको कुरा उठ्यो। कुनै पनि टिचरले म पढाउन सहयोग गर्छु भन्नु भएन, किनकि सबैलाई आफ्नो घरको दिनभरिको काम जो भ्याउनु थियो। इन्चार्ज म्यामले 1 हप्ता भनेको पनि 10 दिन भइसकेको थियो। मैले एक्लै पढाउन सक्ने अवस्था नै थिएन। मैले प्रशासनलाई अर्को 1 जना टिचर नभएसम्म आफूले ट्युसन पढाउन नसक्ने कुरा राखेँ। उहाँहरूले पनि इन्चार्ज म्यामकै कुरा दोहोऱ्याउनु भयो। अहिले टिचर नै पाइँदैन, फेरि बेलुकाको 1 घण्टाको लागि मात्र पढाउन कसैले मान्दैनन्, बरु तपाईँकै कोही साथी भए पढाउन ल्याउनुहोस् न भन्नुभयो। अब मैले नभएको साथी कहाँ खोज्नु? एक त मेरो थोरै साथीहरू थिए, त्यसमाथि उनीहरूलाई आफ्नो बाउआमाको पैसाले मस्त खाना लाउन पुगेकै थियो। बेकारमा दुःख गर्न किन आउँथे होला? मैले मेरो त्यस्तो कोही पनि साथी नभएको कुरा राखिदिएँ। प्रशासनसँग पनि अर्को कुनै विकल्प नै थिएन। हामी चाँडै अर्को टिचर खोज्छौँ, तपाईँ पढाउँदै गर्नुहोस् भनेर त्यो मिटिङ सकियो। एक साँझ ट्युसन सकेर घर जानै लाग्दा इन्चार्ज म्यामले भोलिबाट 1 जना नयाँ टिचर आउनुहुन्छ, बच्चाहरूलाई 2वटा सेक्सनमा बाँडेर पढाउनु होला भन्नुभयो। मेरो मन खुसी भयो। कमसेकम मेरो बोझ अलि कम हुने भयो। घर पुग्दा पनि मेरो दिमागमा एउटै कुरा खेलिरहेको थियो, कस्तो टिचर आउनुहुन्छ होला त? सधैँलाई काम गर्ने आउनुहुन्छ होला कि 1-2 दिनमै छोड्ने? किनकि बोर्डिङ स्कुलमा टिचरहरू धेरै समय टिक्दैनन्। सधैँ स्कुल प्रशासन र टिचरहरूको बीचमा एउटा अविश्वास बनेको हुन्छ। स्कुल प्रशासनले टिचरलाई विश्वास गर्नै सक्दैन, अनि टिचरले पनि बीच सेसनमा स्कुल छोडिदिन्थे। भोलिपल्ट मैले स्टाफ रुममा त्यही कुरा सुने। आज 1 जना टिचर आउनुहुन्छ अरे। उहाँ लेडिज टिचर हो भन्ने सुनेपछि त मेरो मन झन् खुसीले नाच्न थाल्यो। म पनि नयाँ जस्तै थिएँ। नयाँ मान्छेहरूको कुरा छिट्टै मिल्न सक्थ्यो। बल्ल मैले कुरा गर्ने साथी पाउने भएँ भनेर मेरो मन ढुक्क भयो। मलाई मनमा अर्को डर पनि थियो, कतै मेरो खुसी 2 दिनभन्दा बढी नटिक्ने पो हो कि? साँझ 4 बजे आफूले पढाउँदै गरेका बच्चाहरूलाई उनीहरूको लेभल अनुसार 2वटा सेक्सनमा छुट्याएँ। ठुलो कक्षाका बच्चाहरूलाई मैले आफूसँगै राखेँ र साना अनि पढाइमा राम्रा बच्चाहरूलाई नयाँ टिचरको लागि छुट्याएँ। म आफ्नो कक्षामा पढाउँदै थिएँ। 4:30 भइसकेको थियो, तर नयाँ टिचर अझै आइपुग्नु भएको थिएन। बच्चाहरू कक्षाबाट बाहिर निस्केर हल्ला गर्न थालिसकेका थिए। माथि रोडबाट 1 जना मेरै उमेरको केटी मान्छे हतारिँदै तल झर्दै गरेको देखेँ। रातो कुर्ता र कालो सलमा सजिएकी उनलाई टाढाबाट देख्दा मैले मनमा नै सोचिसकेको थिएँ, हे भगवान, यही मान्छे हाम्रो स्कुलको नयाँ टिचर भइदिए पनि त हुन्थ्यो नि। हेर्दा हेर्दै उहाँ त हाम्रो स्कुलको गेटभित्र छिर्नुभयो र ग्राउन्डमा आएर स्टाफ रुम खोज्न थाल्नुभयो। म कक्षाबाट बाहिर निस्केँ। आज इन्चार्ज म्याम स्कुलमा हुनुहुन्न थियो। मैले नै उहाँलाई स्टाफ रुममा लगेँ। उहाँ मेरो पछाडि आउँदै गर्दा म नयाँ ट्युसन टिचर भन्नुभयो। मैले केही प्रतिक्रिया दिइनँ। उहाँले पढाउनु पर्ने कक्षा देखाइदिएँ अनि थ्याङ्क यू भन्नुभयो। मैले केही नबोली टाउको हल्लाएर वेलकम भने। 5 बजे ट्युसन सकिएको घन्टी बज्यो। सबै बच्चाहरू हुर्रे छुट्टी भन्दै गेटतिर दगुर्न थाले। प्राय जसो सबै बच्चाहरूको अभिभावक गेटमै लिन आउनुहुन्थ्यो। म आफ्नो कक्षा सकाएर स्टाफ रुममा ब्याग लिन जाँदै थिएँ। पछाडिबाट कसैले म्याम म्याम भनेर बोलाएको सुने। पछाडि फर्केर हेर्दा उही नयाँ टिचर हुनुहुन्थ्यो। उहाँले आफ्नो परिचय दिनुभयो। उहाँको नाम पार्वती अधिकारी रहेछ। अनि मैले पनि आफ्नो परिचय दिएँ। स्कुलबाट बाहिर निस्किँदा हामी सँगै भयौँ। उहाँले मेरो घर कता हो भनेर सोध्नुभयो। मैले त्यही तल हो, नजिकै छ भने। उहाँले पनि
मेरो घर जाने बाटो पनि त्यही हो, हामी सँगै जाम है भन्नुभयो। मैले हुँदैन भन्ने त कुरै थिएन। हामी एक अर्काको बारेमा कुराहरू सोध्दै अनि आफ्नो बारेमा पनि भन्दै हिँड्न थाल्यौं। 15 मिनट हिँडेपछि मेरो घर आइपुग्यो। उहाँको घर त मेरो घरबाट पनि धेरै माथि रहेछ। त्यहाँबाट गाडी चढेर 20 मिनटमा पुगिने रहेछ। हिँड्दै गए त 1 घण्टा नै लाग्ने रहेछ। यो कुरा थाहा पाएपछि उहाँले आफू दिउँसो अर्को स्कुलमा पढाइरहेको कुरा पनि सुनाउनु भयो। म त छक्कै परेँ। एकै दिनमा 2-2वटा स्कुलमा कसरी पढाउन सकेको होला? मलाई त एउटै स्कुलमा पनि पढाउन गाह्रो भइरहेको थियो। उहाँको घर जाने गाडी आइपुगेको थिएन। रोडको पारीपट्टि मेरो घर थियो। हामी रोडको वारीपट्टि गाडी कुरिरहेका थियौं। मैले उहाँलाई वारीबाटै मेरो घर देखाएँ। भेटेको आज 1 दिन मात्रै भए पनि हामी बीच धेरै कुराहरू भएको थियो। मलाई उहाँको सजिलै खुलेर बोल्ने बानी मन पर्यो। उहाँ एकदमै फ्र्याङ्क हुनुहुन्थ्यो। मैले त पहिलो दिनमै उहाँलाई आफ्नो साथी ठानिसकेको थिएँ। आधा घण्टा बितिसक्दा पनि उहाँको घर जाने बस नै आएन। त्यसरी बजार छेउको रोडमा 2 जना केटीहरू अघि नै देखि उभिरहेको देखेर छेउछाउका मान्छेहरूले घुरेर हेर्न थालिसकेका थिए। मैले पार्वती म्यामलाई हाम्रो घर जाउँ, खाजा खाएर आउँदा बस पनि आइपुग्छ भने। उहाँले मान्नु नै भएन। सायद पहिलोचोटि भेटेको मान्छेको घरमा कसरी जाने होला भनेर उहाँलाई अड लागेको थियो। मलाई पनि त्यहाँ उभिएर बस्न त्यस्तै अड लागेको थियो। पेटमा भोक थियो, शरीरमा थकाइ थियो, खुट्टा झमझम गर्न थालिसकेका थिए। एक मन त छोडेर जाउँ जस्तो पनि लाग्यो। अर्को मनले यत्रो समय सँगै बसेपछि अहिले छोडेर जाँदा पार्वती म्यामले के भन्नुहोला जस्तो पनि लाग्यो। चोकमा त्यसरी एउटी केटीलाई एक्लै देखेपछि अरू केटाहरूले झन् कति जिस्काउलान्। मैले आफ्नो सारा पीडा र दुःखलाई बिर्सिएर पार्वती म्यामसँगै बस कुरेर बसेँ। बल्ल बल्ल बस आयो, तर पुरै यात्रु भरिएर। बसभित्र खुट्टा हाल्ने ठाउँसम्म पनि थिएन। कसरी जानुहुन्छ होला यस्तो बसमा? मैले यो बस त प्याक छ, अर्को बस कुरौँ भने। उहाँले हाम्रोतिरको बस यस्तै हो, मलाई त बानी परिसक्यो भन्नुभयो। उहाँले नै त्यसो भनेपछि मैले अरू थप कुरा गर्ने कुरा पनि भएन। फेरि अर्को बस कुर्ने समय पनि थिएन। मैले राम्रोसँग जानु होला है पार्वती म्याम भने। उहाँले झ्यालबाट टाउको निकाल्दै भन्नुभयो, मलाई म्याम नभन है, पार्वती मात्रै भन ल। हजुर, तपाईँ भनेको मलाई मन पर्दैन के? आजबाट हामी साथी भयौं है। म त छक्कै परेँ। उहाँले कति सजिलै मेरो मनको कुरा पढ्नु भएको थियो। मलाई पनि आफ्नो उमेरको साथी जस्तो मान्छेलाई हजुर तपाईँ भन्न गाह्रो भइरहेको थियो। उहाँले त कति सजिलै मलाई आफ्नो साथी बनाउनु भयो। यसरी हामी भेट भएकै दिनमै साथी बन्यौं। उहाँले झ्यालबाट हात बाहिर निकालेर बाई भन्दै हुनुहुन्थ्यो। मैले पनि हात हल्लाउँदै उहाँ जानुभएको बसलाई हेरिरहेँ। जब बस घुम्ती कटेर ओझेल पर्यो, म आफ्नो घरतिर लागेँ। भोलिपल्टदेखि मेरो अनुहारको रूप रङ नै फेरियो। म कहिले 4 बज्छ र पार्वती म्याम आउनुहुन्छ भनेर कुर्न थालेँ। उहाँ पनि स्कुलभित्र छिर्ने बित्तिकै म भएको ठाउँ खोज्दै आउनुहुन्थ्यो अनि सन्चो बिसन्चो सोधेर मात्रै आफ्नो कक्षामा जानुहुन्थ्यो। बेलुका पनि हामी सँगै घर फर्कन थाल्यौं। बिस्तारै हाम्रो दोस्ती बढ्दै गयो। पहिला हामी अरूको बारेमा धेरै कुरा गर्थ्यौं, तर अहिले आफ्नो व्यक्तिगत कुराहरू पनि शेयर गर्न थाल्यौं। उहाँको घर जाने बस नआएसम्म म रोड छेउमै उहाँसँगै बस कुरेर बस्न थालेँ। कहिलेकाहीँ बस साँझ पर्ने बेलासम्म पनि आउँदैन थियो। हामी कुरा गर्दा गर्दै थाकिसकेका हुन्थ्यौं। तर कहिले चाहिँ ठ्याक्कै हामी त्यहाँ पुग्दा बस हिँड्न तयार भएर बसेको हुन्थ्यो अनि हाम्रो कुरा पनि बिचैमा अधुरो छोडिन्थ्यो। पार्वती हतार हतार बसमा चढ्थिन्, म लुरु लुरु घरतिर लाग्थेँ। एक दिन त अचम्मै भयो। कुर्दा कुर्दा 7 बजिसक्यो, तर बस नै आएन। मैले पार्वतीलाई आफ्नो घर लगेँ अनि घरमा बाबा, मम्मी र बहिनीसँग चिन्जान गराएँ। मैले पार्वतीको बारेमा घरमा सबै कुरा सुनाइसकेकी थिएँ। हामीले खाजा खायौं। मेरो मम्मीले पार्वतीलाई आज हाम्रै घरमा बस्न आग्रह गर्नुभयो। मैले पनि बस्न धेरै कर गरेँ, तर पार्वतीले मान्दै मानिनन्। आजसम्म घरबाट एक दिन पनि बाहिर बसेकी छैन
घरमा मान्नुहुन्न होला, म त जसरी पनि घर जान पर्छ भन्न थालिन्। उनको कुरा पनि सही थियो, त्यही भएर मैले पनि कर गर्न सकिनँ। तिमी घर नगई नछोड्ने हो भने म बाबालाई भन्छु, उहाँले तिमीलाई बाइकमा घर छोडिदिनुहुन्छ नि त। पार्वतीसँग पनि अर्को अप्सन थिएन, उसले हुन्छ भनी। मैले बाबालाई पार्वतीलाई घरसम्म छोडिदिनु न है भने उहाँले पनि सजिलै मान्नुभयो। त्यसपछि पार्वती बाबासँगै आफ्नो घर गई। मलाई पार्वती हाम्रो घरमा बस्न नमानेको देखेर रिस उठिरहेको थियो। मम्मीले कर गर्दा अनि यति राति हुँदासम्म पनि उसले बस्न नमान्दा कतै हाम्रो जातले गर्दा त होइन भन्ने शङ्का मनमा उठेको थियो। म नेवारको छोरी, ऊ उपाध्याय बाहुनकी छोरी। उसको घरमा मान्नुहुन्न भनेको पक्कै पनि हाम्रो घरमा बस्दिन भन्न खोजेकी जस्तो लाग्यो। मैले मम्मीलाई पनि यो कुरा सुनाएँ। मेरो मन गरौँ भएको थियो। मलाई पहिलो पटक आफ्नो जातको कुराले हट भएको थियो। मेरो मन दुखेको थियो। बाबाले पार्वतीलाई घर पुर्याएर फर्किएपछि उसको फोन आयो। मैले 2 चोटिसम्म उसको फोन उठाइनँ। मलाई उठाउनै मन लागेन। त्यसपछि उसैले यति लामो मेसेज लेखेर पठाई आफू किन मेरो घरमा बस्न सकिन भनेर। मेसेज पढेपछि उसलाई आफैले फोन गरे। आफूले मनमा सोचेको सबै कुराहरू उसलाई रुँदै भनिदिए। ऊ त मजाले पो हाँस्न थाली। एकछिनपछि त मलाई पनि आफ्नो बच्चाको जस्तो व्यवहार देखेर आफैलाई हाँस उठ्यो। उसको घरमा बाबा र भाइ बहिनी मात्र भएकोले जान हतारिएकी रहेछ। मामा घरबाट मम्मी फर्किएपछि ऊ हाम्रो घरमा बस्ने गरी आउने कुरा सुनाई। मलाई विश्वास नलागेर उसलाई कसम खान पनि लगाएँ। उसले मेरो कसम खाएपछि बल्ल मलाई विश्वास भयो। मेरो लागि पार्वती एउटा लत बनिसकेकी थिए। ऊ एक दिन मात्र स्कुल आइन भने पनि मलाई कस्तो खुल्दौली भइरहन्थ्यो। हामीहरू बीचको घनिष्ठता देखेर स्कुलमा सर म्यामहरूले पनि हामीलाई जिस्काउन थाल्नुभयो। म दिनभर उहाँहरूसँगै काम गरे पनि त्यति राम्रोसँग खुल्न सकेकी थिइनँ जति बेलुका 1 घण्टा मात्र भेटेकी पार्वतीसँग खुलेकी थिएँ। वास्तवमा माया भन्ने कुरा धेरै समय सँगै बसेर नहुने रहेछ। कसैसँग मन मिल्यो भने थोरै समयको साथ पनि काफी हुने रहेछ। हामी दिनमा सँगै नभए पनि राति अबेरसम्म फोनमा कुरा गरेर बिताउँथ्यौं। हाम्रो कुराहरू ज्यादै सामान्य खालका हुन्थे। बेलुका तरकारी के खाएको, भोलि कस्तो लुगा लगाएर स्कुल आउने, स्कुलमा कुन सरले कुन मिसलाई मन पराउँछ, घरमा को पाहुना आयो, छिमेकीले के भन्यो, यस्तै यस्तै कुराहरू गरेर हामी समय कटाउँथ्यौं। हाम्रो कुराहरू यति धेरै हुन्थ्यो कि हामी अघि भर्खर साँझमा छुटेका हौं जस्तो नै लाग्दैन थियो। कुरै कुरामा मैले एक दिन पार्वतीलाई तिमी पनि यही स्कुलमा पढाउन आऊ न, यसरी 1 घण्टा ट्युसन पढाएर मात्रै त रमाइलो भएन भने। हाम्रो स्कुलमा भ्याकेन्सी खुलेको थिएन। फेरि उनले आफूले दिउँसो पढाउने स्कुलमा पनि सल्लाह गर्नुपर्ने थियो अनि पढाइको बिचैमा स्कुल छोड्न मिल्दैन थियो। यदि हाम्रो स्कुलमा भ्याकेन्सी खुल्यो भने जसरी पनि जोइन हुने कुरो गरिन्। मलाई चाहिँ कहिले पार्वती हाम्रो स्कुलमा जोइन हुन्छन् र दिनभरि गफ गर्न पाइन्छ भन्ने लागिरह्यो। पार्वती मेरो घरमा पनि धेरै चोटि गइसकेकी थिए। बरु म चाहिँ उसको घर गएकी थिइन। अब रिसाउने पालो उसको थियो। मैले पनि सधैँ केही न केही बहाना बनाउँथे। दशैंमा आउँछु भनेर धेरै चोटि ढाँटेको थिएँ। यसै बिचमा दशैं बिदा सुरु भयो। पार्वतीले फेरि मलाई आफ्नो घर आउन कर गर्न थाली। मेरो पुरानो प्रमिस सम्झाएर ब्ल्याकमेल गर्न थाली। यसपालि दशैंमा टिका लाउन उसको घर नगए हाम्रो फ्रेन्डशिप सकिने धम्की पनि दिए। हरेक दशैंमा म चितवन मामा घर जान्थे। वर्षमा 1-2 चोटि मात्र जाने भएर होला मामा घर गएपछि सितिमिति फर्कन दिनुहुन्न थियो। हप्ता 10 दिन त बस्नै पर्थ्यो मैले। यसपालि पार्वतीको घरमा पनि जानुपर्ने थियो। त्यसैले मामा घरमा के बहाना बनाएर छिटो उम्कने होला भनेर सोच्न थाले। यता पार्वतीले पनि कहिले काठमाडौँ फर्किन्छौ भनेर सोधै गर्थे। घरमा मम्मीलाई फोन गरेर मामा घरमा कुरा मिलाउन लगाएँ। मैले पनि धेर थोर झुट बोल्नै पर्यो पार्वतीको खातिर। यसरी जीवनमा पहिलो पटक झुट बोलेर
एक दिन मात्रै बसेर म मामा घरबाट फर्केकी थिएँ। काठमाडौँ आइपुग्न पाएको छैन। पार्वतीको फोन आइसकेको थियो। थकाइ पनि राम्रोसँग मरेको थिएन। उसले छिटो आउन कर गर्न थाली। म तिमीलाई तलसम्म लिन आउँछु, तिमी घरबाट निस्किहाल त पो भन्छे। मलाई उसको घर जान मन त लागिरहेको थियो, तर नयाँ ठाउँ नयाँ मान्छेहरूलाई भेट्न धक पनि लागिरहेको थियो। म आफ्नो बेस्ट फ्रेन्डको घरमा दसैँको टिका थाप्न जाँदै थिएँ। देख्नेले पनि के भन्छन् होला, एउटी नेवारकी छोरी बाहुनको घरमा टिका लाउन जाँदै थिए। मेरो डरलाई पार्वतीसँगको मित्रताले जितेको थियो। मलाई एक्लै जान अड लागेर मैले बहिनीलाई पनि सँगै जान कर गरेँ। बिचरी सानी बहिनी घुम्न जान पाइयो भनेर मक्ख परी। साथीलाई त मैले राम्रोसँग चिनेको थिएँ, तर उसको परिवारलाई म पहिलो पटक भेट्दै थिएँ। पार्वतीले मेरो बारेमा घरमा कुराहरू त पक्कै गरेकी थिए, तर उहाँहरूले मेरो बारेमा कस्तो धारणा बनाउनु भएको थियो मलाई थाहा थिएन। खाली हात के जानु भनेर मैले घर छेउको पसलबाट 2 किलो स्याउ, 1 दर्जन केरा, 1 दर्जन बिस्कुट र 1 जम्बो बोतल कोक किनेकी थिएँ। हामी गाडीमा चढिसकेपछि फेरि पार्वतीको फोन आयो। ऊ घर छेउको पेट्रोल पम्पमा आएर हामीलाई कुरेर बसेकी रहेछ। हामी गाडी चढेर आउँदैछौँ भन्ने थाहा पाएर ऊ धेरै खुसी भई। गाडी पेट्रोल पम्पमा रोकियो। हामी दिदी बहिनी झर्यौं। पार्वती हाम्रो अगाडि मुस्कुराउँदै उभिरहेकी थिई। हाम्रो हातको सामान देखेर ऊ त छक्क परी। माइती आएको चेली जसरी किन कोसेली बोकेर आएको भनेर उल्टै गाली पो गर्न थाली। मैले मेरो मनको डर उसलाई सुनाए। उसले मलाई सम्झाउने तरिकाले भनी, तिमी घरमा आउने भनेर बाबा मम्मी अघिदेखि कुरिरहनु भएको छ। हाम्रो घरमा मेरो भन्दा पनि धेरै चिन्ता तिम्रो गर्छन्। पार्वतीको कुराले मलाई हिम्मत दियो। म मुस्कुराउँदै उसको पछि लागे। चोकबाट 5 मिनट हिँडेपछि हामी पार्वतीको घर पुग्यौं। पार्वतीको मम्मी आँगनको डिलमा बसेर भाँडा माझ्दै हुनुहुन्थ्यो। मैले नमस्कार गरेँ। बाबा भित्र मासु पकाउँदै हुनुहुँदो रहेछ। सायद हामी आउँदैछौँ भनेर होला यति दुःख गर्नुभएको। बाबा मम्मी दुवैले टिका लगाएर आशीर्वाद दिनुभयो। खै के आशीर्वाद दिनुभयो त्यो सबै त सम्झन्न, तर तिमीहरूको मित्रता चाहिँ कहिले पनि नटुटोस्, सधैँ यसरी नै सँगै रहिरहनु भनेको सम्झन्छु। टिका लगाइसकेपछि हामीले मासु र चिउरा खायौं। मलाई कुखुरा पटक्कै मन पर्दैन। मैले आजसम्म कुखुराको मासु कस्तो हुन्छ टेस्ट पनि गरेको छैन। घरमा सधैँ बफ पाक्छ। कहिलेकाहीँ मात्र हो खसीको मासु खाने हामीले घरमा। तर त्यो दिन पार्वतीको घरमा खाएको मासुको स्वाद म जीवनभर कहिले बिर्सिदिन होला। खसीको मासु पनि त्यति मिठो हुँदो रहेछ। मैले पहिलो पटक पार्वतीको घरमा स्वाद पाएँ। वास्तवमा त्यो दिन मासु मिठो भएको रहेनछ, हाम्रो मित्रताको स्वाद मिठो भएको रहेछ। मैले अहिले पो महसुस गर्दैछु। उनी सधैँ जस्तै ट्युसनमा मात्रै आउँथिन्। कहिलेकाहीँ उनी ट्युसन आउँदिनन् रे भन्ने सुनेपछि मलाई त्यो दिनभर नै नरमाइलो लाग्थ्यो। बेलुकातिर म फोन गरेर उसको हालखबर सोध्थेँ अनि आज दिनभरको घटनाहरू सुनाउँथेँ। म उनीसँग भेट नहुँदाको न्यास्रो फोनमा बोलेर पुरा गर्थेँ। हाम्रो मित्रता यति गहिरो थियो कि साँझ त्यो बस कुर्ने ठाउँमा वरिपरिका पसलका मान्छेहरूले हामी मध्ये एकजनालाई मात्र देखेनन् भने पनि तिम्रो साथी खोइ त आज भनेर सोध्न थालेका थिए। मान्छेहरूले हाम्रो मित्रताको कति ख्याल गर्दा रहेछन् भनेर खुसी लाग्यो। पुस 24 मेरो जन्मदिन थियो। हामी बीच पहिल्यै कुराहरू हुँदा उसलाई मैले मेरो जन्मदिनको बारेमा भनेकी थिएँ। उसलाई त पछिसम्म पनि याद रहेछ। उसले रातको 12 बज्ने बित्तिकै मलाई फोन गरेर मेरो जन्मदिनको पहिलो विश गरेकी थिए। म त मस्त निन्द्रामै थिएँ। उसको फोनले मेरो निन्द्रालाई बिथलिदियो। अनि त्यो रातभर हामीले कुरा गर्यौं। अब सुतौँ है भनेर घडी हेर्दा त रातको 3 बजिसकेको थियो। हामी एक अर्कालाई कहिले कलेजका केटाहरू अनि कहिले स्कुलका सरहरूको नाम जोडेर जिस्काउने गर्थ्यौं। हामी लभ र रिलेसनशिपमा त्यति सिरियस थिएनौं, केवल रमाइलोको लागि एक अर्कालाई चिड्याउँथ्यौं।
वास्तवमा हामी आफ्नो मित्रतामा यति व्यस्त थियौं कि हामीलाई प्रेममा पर्ने फुर्सद नै थिएन र कहिल्यै आवश्यकता पनि परेन। बरु हामी नै एक अर्कालाई बोयफ्रेन्ड र गर्लफ्रेन्ड भनेर जिस्काउँथ्यौं। प्रेमले हाम्रो मित्रतालाई कहिले भुल्न दिने छैन भनेर बाचा पनि गरेका थियौं। तर के थाहा, पछि त्यही प्रेमले नै हाम्रो दोस्ती टुटाउँछ भनेर। मैले त्यो दिन स्कुलमा सर म्यामहरूलाई आज मेरो जन्मदिन हो, एकछिन पर्खनुस् है, आज मेरो तर्फबाट मोमो पार्टी छ भनेर साँझ 5 बजेसम्म राखेको थिएँ। 2-3 जना चाहिँ घरमा काम छ भनेर जानुभयो। हामी 5 जना थियौं। मेरो ट्युसन क्लास सकिएपछि हामी स्कुल माथिको क्याफेमा गयौं। त्यहाँ मैले सबैको लागि मोमो र चिसो अर्डर गरेँ। मोमो कुरिरहेको बेला पार्वती बाथरुम जान्छु भनेर बाहिर निस्केकी थिए। आउँदा त सरप्राइज भन्दै मेरो लागि केक र जन्मदिनको गिफ्ट लिएर आइछ। मैले त केक काट्ने कुरा सोचेकै थिइनँ। उसले त साँच्चीकै मलाई सरप्राइज पो दिए। त्यो बेला म कम्ती खुसी भइन भने उसलाई अँगालो हालेर रोएँ म। त्यहाँनिर हुनुभएको सर म्यामहरू पनि छक्क पर्नुभयो हाम्रो दोस्ती देखेर। हुन त पार्वतीलाई भेट्नुभन्दा पहिले मैले अरूलाई भेटेकी हुँ, तर पहिला भेटेको भन्दैमा सम्बन्ध गाढा नहुने रहेछ। त्यो साँझ पार्वती मेरै घरमा बसी। हामीले घरमा फेरि केक काट्यौं परिवारसँगै बसेर। त्यो दिन मटन र बफ दुवैको मासु पाकेको थियो हाम्रो घरमा, किनकि पार्वतीले बफ खाँदिन थिए। खाना खाने बेलामा मैले उसलाई तिमीले खाएको मासु त ठूलो खसीको हो नि भनेर जिस्काएँ। उसले हरेक पल्ट मासु खाँदा सुँगेर मात्र खान थाली। मलाई साह्रै माया लागेर आयो अनि मैले बफ र मटन छुट्टा छुट्टै पकाएको हो, यसमा मिसमास गरेको छैन भनेपछि मात्र उसको मुख उज्यालो भयो। राति सुत्ने बेला हामी एउटै खाटमा सुतेका थियौं। मेरो मुखबाट मासुको स्मेल आएछ अनि उसले मलाई 2 चोटि ब्रस पनि गर्न लगाई। त्यतिले मात्र नभएर मैले ल्वाङ र सुकमेल चपाएर सुत्नु पर्यो। रातभर हामीले आफ्नो अतीतको अनि भविष्यको बारेमा पनि कुरा गर्यौं। साथीहरूको कुरा काट्यौं अनि आफ्नो कल्पनाको प्रेमीहरूको कुरा गर्यौं। आधा रात बितिसकेको थियो, भोलि चाँडै उठ्नु थियो, त्यसैले आफ्नो कुरालाई आधा अधुरै छोडेर सुत्ने कोसिस गर्यौं। एक दिन पहिलेदेखि पढाइरहनु भएको टिचरले अचानक स्कुल छोड्नु भएको कुरा सुने। उहाँ प्राइमेरी लेभलमा साइन्स र म्याथ पढाउनुहुन्थ्यो। मलाई पार्वतीको याद आयो। पार्वतीले हाम्रो स्कुलमा पढाउन आए पनि हुन्थ्यो जस्तो लाग्यो। म उसलाई फोन गरेर सोध्छु भन्दै थिएँ, उसैले फोन गरी। स्कुल प्रशासनले सुरुमा उसैलाई फोन गरेको रहेछ। ऊ मलाई भन्दै थिए, मलाई आज स्कुलबाट फोन आएको थियो, मेरो लागि एउटा जब खाली छ अरे, स्यालेरी पनि राम्रो दिन्छु भनेका छन्, म के गरौँ? मेरो मनकै कुरा गरी उसले। मैले खुसी हुँदै भने, वाउ, यो पनि सोध्ने कुरा हो त, भोलिबाट खुरुक्क आउने नि। उसले अन्कनाउँदै भनी, हेर न, मैले अहिले काम गरिरहेको स्कुलमा के भन्ने होला, यसरी पढाइको बिचमा स्कुल छोड्दा राम्रो हुँदैन होला नि त। मैले उसलाई धेरै बेर सम्झाएँ। उसलाई पनि मेरो स्कुलमा आउन मन त थियो, तर काम गरिरहेको स्कुल छोड्न अप्ठ्यारो पनि थियो। फेरि वर्षको बिचमा छोड्दा पाउनुपर्ने बाँकी पैसा माग्न पनि गाह्रो हुन्थ्यो। उनले नै एउटा आइडिया निकालिन्। पहिला राम्रोसँग सम्झाउँछु, पछि मानेनन् भने पैसा पनि चाहिँदैन, भोलिदेखि मेरो साटो अर्को टिचर खोज्नु भनेर स्कुल छोडिदिन्छु। यो डिसिजन लिन त्यति सजिलो थिएन। उनी हाम्रो स्कुलमा धेरै पैसा दिन्छन् भनेर आउन लागेकी पनि थिएनन्। हाम्रो स्कुल उनको घरबाट झनै टाढा थियो। उनी त सिर्फ मेरो लागि यो स्कुलमा जोइन गर्दै थिइन्। यो कुरा मलाई मात्र थाहा थियो। यसरी हाम्रो कुरा भएको तेस्रो दिन पार्वती हाम्रो स्कुलमा फुल टाइम टिचरको रूपमा जोइन भइन्। अब त हामी साथमै थियौं। हाम्रो कुराकानी र घुमफिर पनि बढ्न थाल्यो। स्कुलमा आउँदा सँगै, घर फर्कदा सँगै, शनिबार फिल्म हलमा पनि सँगै। हामी धेरै ठाउँमा सँगै घुम्न जान थाल्यौं। मेरो संगतले पार्वतीले बफ खान थाली अनि मैले पनि कुखुराको मासु मन पराउन थाले। मैले उसलाई हल्का हल्का नेवारी पनि सिकाएँ। केही रमाइलो कुराहरू सिकी अनि थोरै थोरै नेवारी गाली पनि सिकी।
हाम्रो लुगाको चोइस पनि एउटै थियो। प्राय हामी लुगा किन्दा एउटै डिजाइनको 2वटा लुगा किन्थ्यौं। पसलमा पनि हामीलाई दिदीबहिनी हो भनेर सोध्थे। हामी मुर्छा परी परी हाँस्थ्यौं। वास्तवमा हामीलाई हाँस्नको लागि कुनै टपिक नै चाहिँदैन थियो। हामी ससाना कुरामा पनि घत मानी मानी हाँस्थ्यौं। यस्तो चुचो र थेप्चो नाक तपाईलाई दिदीबहिनीको हुन्छ जस्तो लाग्छ भनेर पसलेलाई उल्ली बिल्ली बनाउँथ्यौं। कहिलेकाहीँ कसैले सोधेर अति गरे भने हाम्रो बाबा र मम्मीको इन्टरकास्ट म्यारिज हो नि त, त्यही भएर म चाहिँ नेवार जस्ती अनि ऊ चाहिँ बाहुनी जस्ती देखिन्छे, अब त विश्वास भयो हजुरलाई भनेर भनिदिन्थ्यौं। हामी जहाँ जाँदा पनि सँगै अनि जे कुरा पनि बाँडेर आधा आधा खानै पर्थ्यो। कुनै एउटा कुरा मन परेन भने दुवैजनाले त्यसलाई फर्केर पनि हेर्दैनथ्यौं। घरमा हामीलाई मेरो मम्मीले सधैँ भन्नुहुन्थ्यो, हैन तिमीहरूको त आन्द्रा पनि जोडिएको छ कि के हो, एउटाले नखाए अर्कोले पनि नखाने, तिमीहरूले भोलि पर्सि बिहे गर्यौ भने के गर्छौ? हामी पनि के कम थियौं र मम्मीलाई एकै स्वरमा भनिदिन्थ्यौं, बिहे पनि एउटै केटासँग गर्ने हो, पछि बेहुलालाई काटेर आधा आधा भाग लगाउने, टाउको एउटालाई खुट्टा अर्कैलाई। त्यसपछि हामी घर थर्कने गरी हाँस्थ्यौं। त्यो वर्ष स्कुलको सेसन राम्रै गरेर सकियो। चैतको तेस्रो हप्तासम्ममा फाइनल एक्जामको रिजल्ट पब्लिस गरेपछि स्कुल बन्द भयो। हामी सबैलाई हप्ता 10 दिन जतिको छुट्टी दिएको थियो। त्यो बिदाको दिनहरू हामीले खूब रमाइलो गरेर मनायौं। कहिले पार्वतीको घरमा त कहिले मेरो घरमा बस्यौं। नयाँ वर्षको दिन दुवैजनाले एकअर्कालाई गिफ्ट किनेर दियौं। हाम्रो फ्रेन्डशिपलाई कहिल्यै टुट्न नदिने प्रमिस पनि गर्यौं। वैशाख 5 गतेबाट हाम्रो स्कुलमा नयाँ सेसन सुरु भयो। जब पहिलो दिन हामीले स्कुलमा स्टाफहरूलाई देख्यौं, हामी त तीन छक्क पर्यौं, किनकि स्कुलमा सबै नयाँ टिचरहरू आउनु भएको थियो। हामी 2 जना र अरू 3 जना बाहेक सबै नयाँ टिचरहरू हुनुहुन्थ्यो। रमाइलो कुरा त के थियो भने सबै टिचरहरू यङ हुनुहुन्थ्यो अनि एकदम फ्रेन्डली पनि। उहाँहरूको ग्रुप आएपछि त स्कुलको माहौल नै परिवर्तन भएको थियो। बिस्तारै दिनहरू बित्दै गए। सबै कुरा आफूले सोचे जस्तै हुँदै थियो। मेरो ब्याचलर फर्स्ट इयरको एक्जाम पनि सकिएको थियो। मलाई आफ्नो कलेज भन्दा पनि स्कुल रमाइलो लाग्न थालेको थियो। नयाँ आउनु भएको सर म्यामहरू पनि हाम्रो साथी बनिसक्नु भएको थियो। बिदाको दिनहरूमा हामी सबै मिलेर घुम्न जान्थ्यौं। कहिलेकाहीँ फोनमा कुराहरू पनि हुन्थ्यो। सन्चो बिसन्चो के छ भनेर सोधी खोजी गरिन्थ्यो। उहाँहरूको व्यवहार देख्दा यस्तो लाग्दैन थियो कि हाम्रो भेट केही महिना अगाडि मात्र भएको थियो। हामीहरू धेरै पुरानो साथी जसरी एक आपसमा खुलेर कुरा गर्ने भइसकेका थियौं। एक दिन म खाना खाएर सुत्न लागेको बेलामा मेरो मोबाइलमा बसन्त सरको फोन आयो। उहाँले कहिले पनि राति यसरी फोन गर्नु हुँदैन थियो। कुनै जरुरी काम परेर होला भनेर मैले फोन उठाएँ। उहाँको आवाज सुन्ने बित्तिकै मलाई मनमा लागिसकेको थियो बसन्त सर रक्सीले मातिनु भएको छ भन्ने। उहाँको बोली यति धेरै लडबडिएको थियो कि मैले उहाँको एउटा कुरा बुझ्न सकिरहेको थिइनँ। अनि उहाँ रोएको हो कि हाँसेको मैले छुट्याउनै सकिनँ। मैले 2 पटकसम्म फोन राखिदिएँ, तर पनि उहाँले बारम्बार कल गरिरहनु भयो। म बाध्य भएर उहाँको कुरा सुन्न थालेँ। शर्मिला सुन न, म तिम्रो बेस्ट फ्रेन्डलाई मन पराउँछु, तिमीले मलाई सहयोग गर्नु पर्यो। तिमी त मेरो बहिनी जस्तै छौ, यो दाजुको लागि त्यति गर्दैौ न है। म पार्वतीलाई मन पराउँछु भन्ने कुरा उसलाई भन्देऊ न प्लिज। म त अलमलमा परे। बसन्त सरले यस्तो कुरा गर्नुहोला भन्ने मेरो मनले एक रति पनि सोचेको थिएन। रक्सीको नसामा बोल्नु भएको होला भनेर उहाँको कुरालाई मैले त्यति सिरियस लिइन। म कोसिस गर्छु भनेर फोन काटिदिएँ। बसन्त सरले फोन राख्ने बित्तिकै पार्वतीको फोन आयो। मलाई त्यो बसन्त सरले आज प्रपोज गर्नुभयो। मैले त नाइ भनिदिएँ। कसले यस भन्छ है त्यस्तो रक्सी खाने मान्छेलाई? पार्वतीको कुरा सही थियो। बसन्त सर हेर्दा ह्यान्डसम देखिनुहुन्छ, पैसा पनि राम्रो कमाउनुहुन्छ, बोली वचन पनि मिठो छ,
तर एउटा बानी साह्रै खराब थियो, रक्सी पिउने। यदि उहाँले आफूलाई नर्मल बनाएर राम्रो टाइमिङमा प्रपोज गर्नुभएको भए सायदै कुनै केटीले नाइ भन्थी होला। रक्सीको नसामा गरेको प्रेम प्रस्तावलाई कुन रूपले स्वीकार्ने? आज बेहोसीमा प्रेम प्रस्ताव राखेको कुरा भोलि बिहान होसमा आउँदा सबै बिर्सिदियो भने बिचारा केटीको जीवनको के हालत हुन्छ? पार्वतीले जे गरेकी थिए मलाई पनि सही नै लागेको थियो। भोलिपल्ट स्कुलमा बसन्त सरलाई हेरे। उहाँका आँखाहरू राता थिए, अनुहार नीलो थियो, ओठमा कलेटी परेको थियो, शरीरमा तागत नै नभए जसरी उहाँ पढाइरहनु भएको थियो। उहाँको हालत देखेर मेरो मनमा दया जागेर आयो। उहाँको मनमा के कुरा बितिरहेको होला म सोच्न मात्र सक्छु। जाबो एउटा केटीलाई मन पराउँछु भन्न पनि रक्सीको साथ लिनुपर्ने यो कस्तो बाध्यता? छोरा मान्छे भनेर मात्र पनि नहुने रहेछ, उनीहरूको पनि आफ्नै कमजोरी र सीमा हुने रहेछन्। बसन्त सरलाई देखेपछि जीवनमा पहिलो पटक मैले केटा मान्छेमा पनि फिलिङ्स हुँदो रहेछ भन्ने बुझेँ। बेलुका घर फर्कने बेलामा पार्वतीले फेरि त्यही कुरा दोहोर्याई। बसन्त सरले पार्वतीलाई पहिलेदेखि फोन गर्नुहुँदो रहेछ। पार्वतीले त मलाई कहिले यो कुरा भनेकी थिइन। बेस्ट फ्रेन्डसँग पनि उसले कुरा लुकाएकी थिए। मैले उसलाई जिस्काउँदै भने, के हो, हुनेवाला बोयफ्रेन्डले फोन गरेको कुरा त मलाई कहिल्यै भनिनौ त? मलाई भन्दा बढी माया तिमी त्यो सरलाई गर्छौ कि के हो? मेरो कुराले सायद उसलाई नराम्रो लाग्यो होला। मैले पनि उसैलाई दोष लगाएको थिएँ। उसले मलाई स्पष्टीकरण दिँदै भनी, खासै धेरै कुराहरू हुँदैन थियो, सामान्य हाई हेलो भन्दा धेरै केही पनि बोल्नुहुन्थेन। 1-2 मिनेट बोलेपछि फोन राखिदिनुहुन्थ्यो। मैले यसलाई सामान्य ठाने। तिमीलाई भन्छु भन्ने त सोचिरहेथे, त्यही दिन नै प्रपोज गर्नुभयो। मैले के भनौँ, तिमी आफै भन त। उहाँप्रति मेरो मनमा कति पनि फिलिङ्स नै छैन। पार्वतीको कुरा साँचो थियो। कसैले प्रेम प्रस्ताव राख्यो अनि उसलाई खुसी बनाउनु पर्छ भन्दैमा यस पनि त भन्न सकिन्न। त्यो मान्छेप्रति मनमा अलिकति भए पनि फिलिङ्स त हुनु पर्यो नि, हैन? उसले हेर्दा आफ्नो मनमा काउकुती लाग्नु पर्यो, उसलाई बेला बेला सपनामा देख्नु पर्यो, एकान्तमा उसैको यादले सताउनु पर्यो, अनि मात्र पो त्यो मान्छेको अभाव मनमा खड्किन्छ। उसैलाई कहाँ भेटौँ, कसरी बोलौँ जस्तो लाग्छ। बल्ल पो मनमा माया पलाउन थाल्छ। मन पराउनु र माया गर्नुमा धेरै फरक छ। मान्छेहरू मन पराउनु नै सबै थोक हो भन्ठान्छन्। मन पराएको सबै कुराहरू पाउन सकिँदैन भनेर उनीहरूलाई कसले भन्देला? पार्वतीको रिजेक्सनले बसन्त सर धेरै नै हट हुनुभयो। उहाँको व्यवहार बिस्तारै बदलिन थाल्यो। उहाँ स्कुलमा पनि आफूलाई राम्रोसँग मेन्टेन नगरी आउन थाल्नुभयो। अघिल्लो दिन स्कुल आउँदा उहाँको जस्तो हालत हुन्थ्यो, भोलिपल्ट झन् त्योभन्दा खराब हुन थाल्यो। 1 कान 2 कान हुँदै बसन्त सरले पार्वतीलाई प्रपोज गरेको कुरा स्कुलभरि फैलियो। सबैजनाले मलाई पो सोध्न थाले, पार्वतीको कुनै बोयफ्रेन्ड छ कि नाइ भनेर। मैले खै, मलाई त थाहा छैन, हामी मिल्ने साथी मात्र हौं। मैले यस बारेमा उसलाई सोधेकी छैन भनेर कुरा मिलाउन खोज्थेँ, किनकि उहाँहरूलाई बसन्त सरको वास्तविकता थाहा थिएन। उहाँहरूलाई त बसन्त सर पर्फेक्ट मान्छे लाग्थ्यो, बरु पार्वतीमै खोट लगाउँथे। एउटै प्रश्न बारम्बार सुन्नु परेपछि म रिसाउँदै भन्थे, पार्वतीको बोयफ्रेन्ड मै हो, कसैलाई के आपत्ति छ? मेरो जवाफले सबको मुखमा बुझो लाग्थ्यो। बसन्त सरले राति राति रक्सीको नसामा मलाई फोन गर्न थाल्नुभयो। उहाँ दिनमा सोझो अनि इमान्दार, कम बोल्ने जस्तो देखिनुहुन्थ्यो, तर रात परेपछि उहाँको क्यारेक्टरमा ठ्याक्कै 180 डिग्रीको फरक पर्थ्यो। म उहाँलाई सम्झाउने हर कोसिस गर्थेँ। पहिला हजुर होसमा आउनुहोस् अनि फ्रेस माइन्डमा बसेर सँगै कुरा गरौँला भन्थे, तर उहाँ रक्सीको सहारा बिना
एक शब्द पनि बोल्न नसक्ने हुनुभएको थियो। हेर, मर्द भनेको छोरा मान्छेको नियति। मलाई सुरुमा अजीब लाग्थ्यो, तर पछि पछि त झर्को लाग्न थाल्यो। सधैँ एउटै कुरा सुन्दा सुन्दा मेरो कान पाकिसकेको थियो। मन पराउने आफू, माया गर्ने आफू, अनि रातको निन्द्रा फाली फाली टाउको दुखाउनु पर्ने चाहिँ मैले। उहाँले गर्ने कुराहरूमा पार्वतीलाई नो भन्न मैले नै लगाएको जस्तो, अनि मैले जे भन्यो त्यही पार्वतीले मान्छे जस्तो खालको हुन्थ्यो। म पो अचम्ममा परे। मायामा धोका खाने एउटा, अनि सजाय चाहिँ मैले भोग्नु परिरहेको थियो। उहाँले पार्वतीलाई पनि हरेक रात फोन गरेर त्यही कुरा सुनाउनु हुँदो रहेछ। बिचारी पार्वती पनि के गरोस्, बिस्तारै उसको मन पग्लिएछ र उसले एउटा शर्तमा मात्र एक्सेप्ट गर्ने कुरा गरिछ, त्यो हो रक्सी छोड्ने। पार्वतीको कुरा सुन्ने बित्तिकै उहाँले आजैबाट छोड्ने र जिन्दगीभर नछुने कसम खानुभएछ। पार्वतीले मलिनो स्वरमा मलाई सुनाएकी थिए, उहाँको सबै बानी ठिक छ, त्यही एउटा बानी सुधार्नु भयो भने म उहाँलाई नो भन्न सक्दिन। मेरो कारणले उहाँको त्यस्तो हालत भएको म देख्न सक्दिन। मेरो मनमा बिस्तारै माया पलाउँदै आयो। मलाई माफ गर है मेरो बेस्ट फ्रेन्ड, म उहाँलाई अब त्यस्तो हालतमा देख्न सक्दिन। मैले बसन्त सरलाई सम्झिरहेको थिएँ। कतै यही कुराको खुसीमा उहाँ झन रक्सी थप्दै मातिरहनु भएको त छैन। पार्वतीको कुराले मेरो आँखा रसायो। उसले हाम्रो शर्त तोडेकोमा होइन, उसको मन कति धेरै कोमल रहेछ भनेर। मैले यसमा भन्नुपर्ने कुरा पनि केही थिएन। पार्वती आफ्नो निर्णयमा खुसी छे भने म पनि उसको खुसीमा खुसी नै थिएँ। बस भगवानसँग मेरो एउटै प्रार्थना थियो, पार्वतीले आफ्नो मन बसन्त सरसँग साटे पनि हाम्रो मित्रता चाहिँ नसाटोस् है, सधैँ उस्तै रहिरहोस्। बिस्तारै पार्वती र बसन्त सरको रिलेसनसिप सुरु हुन थाल्यो। स्कुलमा पनि सबैजना खुसी थिए, किनकि बसन्त सरको स्वरूप फेरिएको थियो। उहाँको अनुहारमा खुसी नाच्न थालेको थियो। उहाँ पहिले जस्तै खुलेर बोल्न थाल्नु भएको थियो। यस्तो लाग्थ्यो उहाँको मनमा बिजेको काँडा पार्वतीले झिकेर फालिदिएकी थिए। उहाँमा आएको परिवर्तनले पार्वती पनि खुसी थिए। पार्वतीलाई पनि लाग्न थालेको थियो कि उसैको मायाले नै यो सबै परिवर्तन भइरहेको छ। पार्वतीले बसन्त सरलाई समय दिन थालेपछि मसँगको साथमा केही कमी आएको थियो। बिस्तारै उसको बोली चाली पनि फेरिँदै थियो। पार्वती पहिला जसरी खुलेर बोल्न पनि छोडेकी थिए। उनीहरूको सम्बन्ध राम्रैसँग चलिरहेको थियो भने मैले बिचमा डिस्टर्ब गर्ने कुरा पनि त भएन। स्कुलमा पनि ऊ धेरै जसो बसन्त सरकै वरिपरि हुन्थे। बेलुका घर फर्कने बेलामा पनि केही न केही बहाना बनाउन थाली। मलाई सिधै भनेकी भए पनि त म कुरा बुझ्थे। मलाई त ढाँट्नु पर्दैन थियो होला नि। अरूलाई काम छ भनेर ढाँट्न सजिलो थियो, तर मैले त बुझेको थिएँ नि उसको मनको कुरा। उसको प्रेममा म कबाबमा हड्डी त पक्कै बन्दिन थिएँ। मैले उसलाई कहिले पनि रोकिन, किनकि ऊ आफ्नो प्रेमीसँग खुसी हुन्छ भने म त्यत्तिकै खुसी थिएँ। शनिबार वा बिदाको दिनमा मात्र ऊ मेरो घरमा आउँथे। पुराना दिनहरूमा जसरी हामी घण्टौं कुरा गर्थ्यौं। समय उही थियो, साथी उही थिए, बस हाम्रो कुराको टपिक फेरिएको थियो। अब उसलाई आफ्नो भन्दा बसन्त सरको बढी चिन्ता लाग्न थालेको थियो। अहिलेसम्म त बसन्त सरले आफ्नो बाचा पूरा गरिरहेका रहेछन्, तर मलाई भने भित्र कतै मनमा शंका लाग्थ्यो। त्यति धेरै रक्सी पिएर मातिने मान्छे एकै दिनमा यति धेरै परिवर्तन हुन सक्छ भन्ने मलाई चाहिँ विश्वास लागेको थिएन। मेरो मनको कुरा पार्वतीलाई भनेको भए उसको मन दुख्थ्यो, त्यसैले उसलाई केही पनि भनिन। पार्वतीको जन्मदिनको अघिल्लो रात 11:55 देखि उसलाई पहिलो विश गर्न फोन गरे। उसको फोन व्यस्त थियो। त्यसपछि ठ्याक्कै 12 बजे फेरि फोन गरे।
फेरि व्यस्त भन्यो। अनि मैले लगातार फोन गर्न थालेँ। हरेक 5 मिनटको फरकमा मैले उसको फोन ट्राई गरिरहेँ। मेसेज लेखेर पठाएँ, रिप्लाई पनि आएन। उसको फोन सधैँ व्यस्तको व्यस्तै भनिरह्यो। मलाई विश्वासै लागिरहेको थिएन कि ऊ अहिलेसम्म यति बेरसम्म कोसँग बोलिरहेकी थिए। सायद बसन्त सरसँग होला। मेरो मनले मान्दै मानेन। मैले डराई डराई बसन्त सरको नम्बर डायल गरेँ। यदि बसन्त सरले फोन उठाउनु भयो भने के भन्ने होला? रातको 1 बजे एउटी केटीले कसरी फोन गर्न सक्छ कुनै काम बिना एउटा केटालाई? म डरले कामिरहेको थिएँ। नम्बर डायल भइसकेको थियो। एकछिन मुटुको धड्कनलाई रोकेर फोनको घन्टी सुन्न थाले। मेरो भाग्य भनौँ कि दुर्भाग्य, बसन्त सरको फोन पनि व्यस्त थियो। बसन्त सरको फोन नउठेकोमा म खुसी भएँ। तर त्यो फोन पार्वतीसँग व्यस्त भएको कुराले मलाई पीडा दियो। किनकि हामीले शर्त राखेका थियौं, जसको जन्मदिन आए पनि पहिलो विश हाम्रो नै हुनु पर्थ्यो, नत्र अरूको विश एक्सेप्ट नगर्ने भन्ने थियो। तर पार्वतीलाई आज मैले पहिलो जन्मदिन विश गर्न सकिन। भोलिपल्ट स्कुलमा पार्वतीको जन्मदिनको खुसियालीमा बसन्त सरले आफ्नै पैसा खर्च गरेर स्कुलभरि चकलेट बाँड्नुभयो। बेलुका हामी सबैको लागि पार्टी पनि अर्गनाइज गर्नुभयो। म सम्झिरहेको थिएँ, मेरो अघिल्लो जन्मदिनमा मलाई पार्वतीले कसरी सरप्राइज गरेकी थिए। अब उसको जन्मदिनमा आज सरप्राइज दिने पालो मेरो थियो। तर मेरो अधिकार अरू कसैले खोसेको थियो। उसको लागि केक पनि बसन्त सरले नै अर्डर गर्नु भएछ। मैले आफूले लिएर गएको गिफ्ट उसलाई दिएँ र हिजो बेलुका आफू चाँडै निदाएकोले पहिलो विश गर्न सकिन भनेर माफी पनि मागे। उसले पनि आफू चाँडै सुतेकोले फोन गर्न नसकेको कुरा सुनाई। म त छक्क परेँ। प्रेमले मान्छेलाई झुट बोल्न पनि कति छिटो सिकाउँदो रहेछ। मैले उनको अनुहारमा हेरिरहेँ, तर केही बोलिन। पार्वतीले केक काटिन्। हामी सबैले ताली बजायौं। मलाई लागिरहेको थियो केकको पहिलो बाइट त मलाई नै खुवाउँछे होला भनेर, तर उसले त सिधै बसन्त सरलाई पो खुवाई। म त हेरेको हेरै भएँ। साँच्चै प्रेममा धेरै शक्ति हुँदो रहेछ, अनि स्वार्थ पनि हुँदो रहेछ। बसन्त सरको प्रेमको अगाडि हाम्रो मित्रताले हारेको थियो। हो, त्यो दिन मैले हारेको थिएँ, आफैसँग अनि आफ्ना भन्नेहरूसँग। बसन्त सरले पार्वतीलाई गिफ्टमा औँठी दिनुभयो। दिनुभयो त के भन्नु, उहाँले औँलामा लगाइदिनु भयो। सबैले त्यसलाई उपहार दिएको सम्झिए होला, तर मेरो मनमा अरू नै कुरा चलिरहेको थियो। बसन्त सरका साथीहरूले घुमाउरो पारामा उहाँलाई जिस्काउँदै थिए। टाई सुट सिलाउनु पर्ने भो त, कहिले हो भोज भतेर खुवाउने? हामी सबैजना क्याफेको भित्री कुनामा थियौं। आफ्नै मोबाइलमा गीत बजाएर नाचिरहेका थियौं। बसन्त सर र उहाँको साथीहरू एकछिनलाई बाहिर जान्छौं भनेर जानुभयो। केही काम परेर होला भनेर कसैले केही वास्ता गरेनौं। तर आधा घण्टासम्म पनि नआएपछि पार्वतीले बसन्त सरलाई फोन गरिन्। फोन काटियो। हामीलाई डर लाग्न थालिसकेको थियो, कतै केही नराम्रो पो भयो कि भनेर। त्यसपछि हामी सबै क्याफेको बाहिर गएर उहाँलाई खोज्न थाल्यौं। उहाँहरू त क्याफेको पल्लो साइडमा बसेर मस्त चुरोट र रक्सी खाँदै हुनुहुँदो रहेछ। पार्वतीले यो सबै देखे पनि उसले केही भनिन। बिचरा के भन्थे होला र त्यस्तो बेला? सायद आज खुसीको दिन साथीभाइको करकापले खानुभयो होला। हामी यता बसेर उहाँहरू हाँसेको अनि चिच्याएको हेरिरह्यौं। बेलुका फर्कने बेला बसन्त सरको हालत धेरै खराब थियो। उहाँको मात्र होइन, हामीसँग भएका कोही पनि केटा मान्छेहरूको अवस्था हेर्न लायककै थिएन। भनिहाले नि, त्यहाँ हालत यति धेरै खराब थियो कि स्कुलका टिचरहरू हुन् भन्न पनि लाजै लाग्थ्यो। साँझ परिसकेको थियो अनि हामीलाई घर जान हतार भइसकेको थियो। रक्सीले मातेकाहरूलाई त्यहीँ छोडेर हामी घर जान तयार भयौं। तर पार्वतीले छोडेर आउन मानिन। उसलाई किन यति धेरै माया लागिरहेको थियो ती जडियाहरूको, मैले बुझ्नै सकिन।
छोड्दे पार्वती, रक्सीको नशा उत्रेपछि आफै घर जान्छन् भने। तर उसले मानिन। हामीले एउटा ट्याक्सी बोलायौं अनि उनीहरूलाई आफ्नो घरसम्म छोड्न लगायौं। उनीहरूमा कसैसँग पनि होस थिएन आफ्नो घर चिन्न सक्ने। त्यसैले मन नहुँदै पनि पार्वती र म उनीहरूलाई घरसम्म छोड्न ट्याक्सीमा सँगै गयौं। बाटोभरि पार्वती मेरो काखमा रोइरही। ऊ कहिले बसन्त सरको मुखमा हेर्थी त कहिले मेरो अनुहारमा। म त के भन्न सक्थे र उसलाई। मैले गलत मान्छेलाई प्रेम गरेछु शर्मिला। मेरो मायाले पनि उहाँलाई परिवर्तन गर्न सकेन। पार्वती त डाको छोडेर पो रुन थाली। पार्वती र बसन्त सरको रिलेसनसिपको त्यस्तै 3 महिना जति पुगेको थियो। पार्वतीको म प्रतिको व्यवहारमा पनि बिस्तारै परिवर्तन आउन थालेको कुरा त मैले पहिल्यै भनिसके। पहिला एउटा सानो निर्णय लिनु परे पनि ऊ मलाई सोध्ने गर्थी। बसन्त सरले कतै घुम्न जाउँ भन्नुभयो भने पनि मलाई नसोधी केही जवाफ दिन्न थिए। ऊ सकेसम्म धेरैभन्दा धेरै समय मसँग बिताउन चाहन्थे। बसन्त सरलाई सकेसम्म झुट बोलेर हामी 2 जना मात्रै घुम्न निस्किन्थ्यौं। हामी 2 जना यति धेरै मिलेको बसन्त सरलाई मन नपर्दो रहेछ। पार्वतीको फोन कुनै दिन व्यस्त भयो भने उहाँ मलाई फोन गरिहाल्नुहुन्थ्यो, कतै म उसँग बोलेर त बसेकी छैन भनेर। हामी काम परेर कतै सँगै हिँड्यौं भने पनि उहाँले पार्वतीलाई गाली गर्नुहुँदो रहेछ। सधैँ हामी बीचको कुराहरू सुन्न खोजिरहनुहुन्थ्यो। हामीलाई सँगै एक्लै बस्न कहिले पनि दिनु भएन। के प्रेम गर्यो भन्दैमा 24 घण्टा उसैसँग टाँसिएर त बस्नु पर्दैन होला नि। पार्वतीले एक दिन उनीहरू ककनी जान लागेको कुरा सुनाई। उसले मलाई पनि सँगै जान धेरै कर गरी। उसले बसन्त सरलाई पनि म गइन भने ऊ पनि नजाने कुरा गरिछ। बसन्त सरको फोन त्यतिखेरै आयो। उहाँले त मलाई उल्टै गाली पो गर्न थाल्नुभयो। म उहाँको मायाको तगारो बने रे। मैले पार्वतीलाई उहाँको बारेमा नेगेटिभ कुराहरू लगाएर भड्काएँ रे। मैले के मात्र सुन्नु परेन। उहाँ त्यही मान्छे हुनुहुन्थ्यो जति बेला पार्वतीलाई पाउनको लागि हरेक रात फोन गरेर मसँग रुनुहुन्थ्यो। मैले पनि त कति सहयोग गरेकी थिएँ उहाँलाई, त्यो त ठाडै बिर्सनु भएछ। पार्वतीले बसन्त सरलाई माया गरिरहेकी थिए, तर उहाँलाई त्यति मायाले पुगेकै थिएन। बसन्त सर त पार्वतीको प्रेममा पागल हुनुहुन्थ्यो। सायद उहाँले पार्वतीबाट धेरै कुराहरू आशा गर्नुभएको थियो होला, जुन हाम्रो मित्रताले गर्दा पूरा हुन पाएको थिएन। सुनेको थिएँ मान्छेको जात स्वार्थी हुन्छन्। म त गलत रहेछु। स्वार्थी मात्रै होइन, घमण्डी, कपटी र शङ्कालु पनि हुँदा रहेछन्। मलाई पनि रिस उठिरहेको थियो। मेरो पालो उहाँलाई मुखभरिको जवाफ फर्काइदिए अनि बल्ल मेरो मन शान्त भयो। एक दिन पार्वती र म फिल्म हेर्न जाँदै थियौं। हलमा राम्रो नेपाली फिल्म लागेको थियो, सायद छक्का पञ्जा थियो। पार्वती हाम्रो घरमा आउँदादेखि नै उसको मोबाइलमा फोन आइरहेको थियो। मैले सोध्दा पनि उसले नाक खुम्चाउँदै इसारा गरेकी थिए त्यो फोन बसन्त सरको थियो। उहाँ पार्वतीलाई एकछिन पनि छोड्न चाहनुहुन्न थियो। आज मेरो करले हामी एकछिन भए पनि फ्रेस हुनलाई फिल्म हेर्न जाँदै थियौं। बाटोभरि पनि पार्वतीको फोन बजिरहेको थियो। ती आएका कलहरू सबै बसन्त सरका थिए। गजब त के भने पार्वतीको फोन नउठेपछि मेरो मोबाइलमा पनि फोन गर्न थाल्नुभयो। सुरुमा त मैले पनि फोन उठाइन, तर बारम्बार फोन गरेपछि उठाउन बाध्य भए। उहाँले रुन्चे स्वरमा पार्वतीलाई फोन देऊ त भन्नुभयो। पार्वतीले फोनमा आधा घण्टा जति कुरा गरेपछि फोन राखी। उहाँ त बिरामी भएर हस्पिटलमा पो हुनुहुन्छ अरे। मलाई त कस्तो डर लागिरहेछ शर्मिला। आज हामी फिल्म हेर्न नजाउँ है, फर्क्यौं अब। पार्वती हिँड्दा हिँड्दै रोकी। मलाई पनि उसलाई त्यहाँ एक्लै छोडेर हलतिर जान मन थिएन। पार्वतीको प्रेम भन्दा हाम्रो फिल्म ठुलो होइन। अनि मैले भने, उहाँ बिरामी नै भएको भए हामी हस्पिटल नै जाउँ न उहाँलाई भेट्न।
कुन हस्पिटल हो थाहा छ तिमीलाई? पार्वतीलाई हस्पिटलको बारेमा केही थाहा थिएन। मैले फेरि बसन्त सरलाई फोन गरेर सोधेँ, हजुर कुन हस्पिटलमा हुनुहुन्छ? हामी दुईजना आउँछौँ हजुरलाई भेट्न। मेरो कुरा सुन्ने बित्तिकै उहाँको बोली लरबराउन थाल्यो। त्यस्तो साह्रै बिरामी त होइन, सामान्य हो, अब ठिक भइसके, म घर फर्किँदैछु। उहाँको कस्तो रोग हो यो? एकछिन अघिसम्म सिरियस भएर हस्पिटलमा छु भन्ने, अहिले फेरि सामान्य भयो, ठिक भएर घर आउन लागेको छु भन्ने। मलाई उहाँको कुरामा शङ्का लाग्यो र उहाँको मिल्ने साथीलाई फोन गरे। सुन्नुहोस् न, मलाई पार्वतीले फोन गरेर बसन्त सर साह्रै बिरामी हुनुहुन्छ रे, एकचोटि फोन गरेर सोध्न भनेकी थिए, त्यही भएर फोन गरेको। के भएको हो? हजुरलाई केही थाहा छ? मेरो कुरा सुनेर त्यो साथी मजाले हाँस्यो। उसले त मलाई किन उल्लु बनाउन खोज्नु भएको? बसन्त अघि भर्खर मेरो घरबाट खाना खाएर गएको छ, केही पनि भएको छैन उसलाई भन्यो। मैले बसन्त सरको चाल बुझिहालेँ। उहाँले पार्वती र म सँगै नहोस् भनेर यस्तो नाटक गर्नुभएको रहेछ। त्यो दिन हामी त्यही बीच बाटोबाटै फर्क्यौँ। त्यसपछि मैले पार्वतीलाई कहिले पनि भेट्न बोलाइन। बसन्त सरले मेरो पिछा गर्न थाल्नु भएको कुरा मलाई पहिल्यैदेखि थाहा थियो, किनकि उहाँको र हाम्रो घर नजिकै थियो। म कता जान्छु, कसलाई भेट्छु, कोसँग बढी कुरा गर्छु, सबै कुराहरू खोजी गर्न थाल्नु भएछ। कहिलेकाहीँ सोझो बनेर मलाई पार्वतीको बारेमा सोधी खोजी पनि गर्नुहुन्थ्यो। म पार्वतीसँग नबोलेको पनि हप्ता दिन भइसकेको थियो। स्कुलमा हाम्रो सामान्य देखादेख हुन्थ्यो। मैले सबै कुरा जस्ताको त्यस्तै भनिदिए। म पार्वतीसँग टाढा हुँदैछु भन्ने थाहा पाएर होला, त्यसपछि उहाँले फोन गर्न छोड्नुभयो। त्यसरी नै दिनहरू बित्दै गए। मैले आफ्नो मनको पीडा बाहिर कसैलाई पनि भनिन। जे छ आफ्नै मनमा छ, अरूलाई किन भन्नु जस्तो लाग्थ्यो। देख्नेहरूको लागि त म र पार्वती सँगै थियौं, तर हामीले सँगै भएको महसुस गर्न सकेका थिएनौं। एक दिन खै कसरी हाम्रो भेट भएको थियो। हामीले भेट्ने कुनै प्लान पनि बनाएका थिएनौं। अचानक भएको भेटले हामीलाई खुसी दिएको थियो। हामी दुवैजना एउटा क्याफेमा मोमो खान पस्यौं। पार्वती फोनमा बिजी थिए, सायद उसको घरतिरबाट कसैले फोन गर्नुभएको थियो होला। त्यही बेला मेरो मोबाइलमा बसन्त सरको फोन आयो। पार्वतीको अगाडि मलाई फोन उठाउन गाह्रो लाग्यो। मैले तुरुन्तै फोन काटिदिएँ। उसले कसको फोन हो भनेर सोधी। मैले पुरानो साथीको हो, जहिले गरिरहन्छ, पछि कुरा गर्छु घर पुगेर भने। मोमो र चिसो टेबलमा आयो। मलाई त्यही बेला बाथरुम जान मन लाग्यो र म उठेर गएँ। म फर्केर आउँदा पार्वतीले टेबलमा राखेको मेरो मोबाइलको स्क्रिनमा हेरिरहेकी थिए। त्यहाँ बसन्त सरको फोनको घन्टी बजिरहेको थियो। मैले उहाँको नम्बरलाई बसन्त भनेर मात्र सेभ गरेकी थिएँ। सायद बसन्त सर भनेर लेख्नु पर्थ्यो कि वा उहाँको नम्बर सेभ नै गर्न हुँदैन थियो। एकाएक पार्वतीको अनुहार बिग्रेर आयो। उसले मेरो जोटलाई समातेकी थिए। मैले सुरुमै बसन्त सरको फोन हो भनेर उसैको अगाडि कुरा गरेको भए हुन्थ्यो होला। उसले त मेरो अनुहारमा घृणा र रिसको भावले हेर्न थाली। मैले पहिलो पटक पार्वतीको आँखामा मेरो लागि घृणा देखिरहेको थिएँ। उसको ओठहरू रिसले थरथर कामिरहेका थिए। मैले महसुस गरेँ उसले मेरो बारेमा के सोचिरहेकी छ भन्ने। मैले केही पनि भन्न नपाउँदै उसले टेबलको मोमो हातले धकेलेर भुइँमा झारिदिए अनि मलाई एक्लै छोडेर ऊ त्यहाँबाट गई। म निशब्द भएर ऊ गएकोतिर हेरिरहेँ। स्कुल छुट्टीको दिन थियो। मम्मी र म घरको लागि सामान किन्नलाई बजार जाँदै थियौं। घरबाट बाहिर निस्केदेखि नै हामीलाई कसैले फलो गरिरहेको जस्तो लागेको थियो। मैले हरेक चोटि पछाडि फर्केर हेर्दा कोही त हामीलाई कतै भिडमा लुकेर हेरिरहेको छ जस्तो लागिरहेको थियो। मेरो मोबाइलमा त्यही बेला बसन्त सरको फोन आयो। मलाई किन हो आजभोलि कसैको पनि फोन उठाउन मन लाग्न छोडेको थियो।
झन् पार्वतीसँगको त्यो दिनको घटनाले मलाई बसन्त सरसँग बोल्नै मन थिएन। मन नभएर पनि सुख नपाइने रहेछ। उहाँले मेरो कुरा सुन्दै नसुनी एकहोरो पार्वती तिमीसँग छ है, पार्वतीलाई फोन देऊ त भन्न थाल्नुभयो। अरे बाबा, मैले पार्वतीलाई यसरी नभेटेको पनि महिना दिनभन्दा बेसी भइसक्यो। मैले कसरी पार्वतीलाई फोन दिने होला त? यो मान्छे साँच्चीकै पागल भएछ। उहाँले मेरो कुरालाई विश्वास गर्नै मान्नु भएन। खालि पार्वती तिमीसँग छ है, उसलाई फोन देऊ त मात्र भनिरहनु भयो। मलाई शङ्का लाग्यो। अघि घरदेखि हामीलाई पिछा गरिरहेको मान्छे बसन्त सर नै हुनुहुन्थ्यो। सायद उहाँले पछाडिबाट मेरो मम्मीलाई पार्वती सम्झिनु भएको होला। मैले रिसाउँदै भने, तपाईलाई लाज लाग्दैन है दिनभरि अरूको चियो चर्चो गर्दै हिँड्न? कहिले देख्नुभयो मलाई पार्वतीसँग? तपाईको आँखा फुटेको छैन भने नि अगाडि आएर हेर्नु, पार्वती हो कि अरू को हो मसँग हिँड्ने? आफूले फलो गर्दै हिँडेको कुरा मैले थाहा पाएपछि उहाँ केही नर्भस हुनुभयो। पार्वतीको फोन लागेन अनि तिमीसँग छिन् कि भनेर फोन गरेको। तपाईलाई अलिकति पनि लाज लाग्दैन है? केटा मान्छे भएर पनि के स्त्री लम्पट हुनुभएको? केटी मान्छेको गन्ध नसुँगी बाँच्नै नसक्ने हुनुभयो? पार्वती बिना एक पल पनि बाँच्न नसक्ने भए बिहे गरेर भित्राए भइहाल्यो नि। तपाईको प्रेमिकाको हाल खबर राख्दै हिँड्ने होला कि होइन म? अबदेखि मलाई फोन गर्नुभयो भने नि राम्रो हुँदैन। बेलैमा ख्याल गर्नुहोला। मेरो रिसको पारो यति चढेको थियो नि, मैले उहाँलाई भन्न हुने नहुने सबै भनेछु। मेरो कुरा मम्मीले पनि सुनिरहनु भएको रहेछ। मैले उहाँलाई मेरो र पार्वतीको बारेमा भएको सबै कुराहरू भनिदिएँ। उहाँले लामो सास तानेर भन्नुभयो, एउटै आमाले पाएका दिदीबहिनी त सँगै मिलेर बस्न सक्दैनन्, सौता हाल्न जान्छन्। त्यो त झन् पराइकी छोरी भयो, बिर्सिदे त्यसलाई। मम्मीले भनेको कुरा पनि मलाई हो जस्तो लाग्यो। आखिर हाम्रो अवस्था पनि त्यस्तै थियो। साँझ पार्वतीले मलाई फोन गरी र आज दिउँसो भएको कुरामा झगडा गर्न थाली। मेरो के दोष थियो होला र ऊ मसँग यसरी बाजिरहेकी थिए? ऊ त यसरी झगडा गरिरहेकी थिए कि सबै गल्ती मेरै थियो। मैले पनि पार्वतीलाई जे हो त्यही भनिदिएँ। उसले हाम्रो सम्बन्धका पुराना कुराहरू झिकेर न्यू खोज्न थाली। मैले भुलिसकेका पुराना अतीतहरूलाई उसले फेरि त्यो दिन बल्झाइदिए। मैले कति विश्वास गरेर उसलाई आफ्नो मनको सबै कुराहरू सेयर गरेको थिएँ। उसले त मेरो त्यही कमजोरीलाई हतियार बनाएर मैमाथि प्रहार गर्न थाली। त्यसपछि मेरो रिसको सीमा रहेन। मैले पनि आफ्नो मनमा गुम्सिएर रहेको कुण्ठाहरू सबै भनिदिएँ। मलाई थाहा थियो आज मैले उसलाई मेरो मनको कुरा भनिन भने सायद भोलिदेखि उसले मेरो कुरा सुन्ने नै छैन। मैले उसलाई सबै कुरा भनिदिएँ। कसरी उसलाई बसन्त सरले फसाइरहेको छ अनि कसरी हाम्रो मित्रतामा फाँटो ल्याउने काम गरिरहेको छ। उसले मेरो कुरामा 1% पनि विश्वास गरिन। ऊ त बसन्त सरको मायामा अन्धो भएकी थिए। उसले हिजो भर्खरै भेटेको केटाको लागि हाम्रो वर्षौं पुरानो मित्रतालाई बिर्सेकी थिए। त्यस दिन जे भयो त्यो हाम्रो फ्रेन्डशिपको सबैभन्दा कालो दिन थियो। त्यस दिनदेखि उसले पनि मलाई कहिल्यै फोन नगर्ने धम्की दिए अनि मैले पनि अब उसँग नबोल्ने बाचा गरेँ। स्कुलमा मेरो अवस्था फेरि पहिलेको जस्तै भएको थियो। म फेरि एक्लो भएकी थिएँ। बिहान स्कुल जाने, दिनभरि चुपचाप पढाउने र साँझ एक्लै घर फर्कने। कहिलेकाहीँ अरू टिचरहरूले सोध्थे, तिम्रो र पार्वतीको झगडा परेको हो भनेर। म केही नभनी त्यहाँबाट हिँडिदिन्थे। कहिलेकाहीँ मन थाम्नै नसक्ने गरी भारी हुन्थ्यो अनि म बाथरुममा गएर धित पुग्ने गरी रोइदिन्थे। स्कुलमा पार्वती र बसन्त सरको प्रेमको चर्चा मात्र होइन, बदनाम पनि हुन थालेको थियो। किनकि उनीहरूले सार्वजनिक रूपमै आफूलाई प्रेमी प्रेमिका घोषित गरिसकेका थिए र हरकत पनि त्यस्तै देखाउन थालेका थिए। मैले कतैबाट हल्ला सुने, अबको नयाँ सेसनमा उनीहरू दुवैजना स्कुल छोडेर जाँदैछन् भन्ने। बाहिर जति नै रिस उठे पनि भित्र
मात्रै मनमा उसले स्कुल नछोडे पनि हुन्थ्यो जस्तो लागेको थियो। मेरो हालत यस्तो थियो कि न म उसलाई टाढा गएको देख्न सक्थेँ न सँगै बसेको हेर्न। नजिक हुँदा रिस उठ्थ्यो अनि टाढा हुँदा उसको यादले सताउँथ्यो। मेरो जन्मदिन आयो अनि गयो। मलाई कसैले पनि जन्मदिन विश गरेनन् त्यो दिन। अरूले नगरे पनि पार्वतीले चाहिँ एक कल फोन वा ह्याप्पी बर्थडे लेखेर एउटा मेसेज भए पनि पठाउँछ होला भन्ने सोचेकी थिएँ। त्यस्तो केही भएन। मेरो जन्मदिन आएको नआएको कुनै मिनिङ नै भएन। ऋतु फेरिन बरु केही समय लाग्छ होला, तर सम्बन्धहरू एकै वर्षमा पनि फेरिदा रहेछन्। म रातभर रोएँ। पार्वतीसँगका ती मिठा पलहरू सम्झेर रोएँ। उसँगका यादहरूलाई आँसु बनाएर बगाएँ। म यति धेरै रोएँ कि मेरो आँखामा आँसु रितिए तर मनको पीडा रितिएन। त्यसपछि म आँसु नबगाई रोएँ। म जीवनमा पहिलो पटक यति धेरै रोएँ र सायद अन्तिम पटक रोएँ पार्वतीको लागि। अर्को वैशाखको पहिलो सेसनमा फेरि केही नयाँ टिचरहरू थपिएका थिए। वसन्त सर, पार्वती र अरू दुईजनाले स्कुल छोडेर जानुभएको रहेछ। पार्वतीलाई स्कुलमा नदेखेर मन दुखी भयो, तर अर्को मनले सोच्यो पार्वतीले स्कुल छोडेर ठिकै गरिछ। कमसेकम उसको अनुहार त हरेक दिन देख्नु पर्दैन मैले। यो मनमा वर्षौंदेखि बिजेको काँडा झिके जस्तो हल्का फिल भयो। वैशाखको मध्यतिर स्कुलमा फेरि पार्वती र वसन्त सरको कुरा चल्यो। उनीहरू दुवैजनाले बिहे गरेछन्। फेसबुकभरि बिहे र शुभकामनाका फोटोहरू छरपष्ट थिए रे। मैले आफ्नो फेसबुकमा उनीहरूलाई सर्च गरेँ तर कुनै पनि रिजल्ट आएन। दुवैजनाले मलाई ब्लक गरेका रहेछन्। सम्बन्धमै फाँटो परेपछि नाथे फेसबुकमा ब्लक हुनु कुन चाहिँ ठुलो कुरा भएर, हैन? घरमा मेरो मम्मीले पनि थाहा पाउनु भएछ। उसलाई त मम्मीले आफ्नै छोरी मान्नु भएको थियो। मसँग समस्या थियो होला, तर मेरो मम्मीको त केही पनि गल्ती थिएन नि। एक वचन बोलाएको भए उसको के जान्थ्यो होला। आमाको मन न हो, आशा त लागिहाल्छ नि। बितिसकेको कुरालाई सम्झेर हुनेवाला केही थिएन। यस्तै हो मम्मी, सम्झिनेले नसम्झेपछि हाम्रो के लाग्दो रहेछ र। पार्वती हाम्रो आँखामा थिई, मेरो मुटुमा थिई, तर आज त्यही मुटुमा घाउ बनाएर गई। बैगुनीले मुटु चिरा पारेर गई। उसँग भेट नभएको अनि उसलाई राम्रोसँग नदेखेको पनि आज 2 वर्ष भइसकेछ। आज मसँग उसका यादहरू बाहेक सम्झनाको चिनोहरू केही बाँकी छैनन्। सुरुको दिनहरूमा आफूलाई सम्हाल्न पक्कै गाह्रो भएको थियो, तर अहिले सम्झदा खुसी लाग्छ कि मेरो पनि दुनियाँलाई सुनाउन लायक कथा रहेछ जीवनमा। बिहेपछि उसको जीवन कस्तो भयो वा के हुँदैछ मलाई केही थाहा छैन। बिहेको शुभकामना पनि दिन पाएको थिएन। बैगुनीलाई गुणले मार्नुपर्छ भन्छन् नि। मैले पनि आफ्नो मनलाई लाखौं पटक सम्झाएपछि उसको जन्मदिनको दिन फोन गरेँ। उसको बोली सुन्ने बित्तिकै मलाई पुराना कुराहरू झलझली दिमागमा आइरहे। बेकारमा फोन गरेछु जस्तो पनि लाग्यो एकछिन त। सामान्य कुराहरू गरेर मैले फोन राखिदिएँ। आखिर हाम्रो मित्रतामा के कुराको कमी थियो होला, वा मैले कुन ठाउँमा गल्ती गरेको थिएँ होला, त्यो जान्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ। तर बितिसकेका कुराहरूलाई फेरि सम्झेर मन भारी बनाउन मन छैन। अहिले वर्षमा हाम्रो मुस्किलले 2 चोटि मात्रै कुरा हुन्छ। एकचोटि उसको जन्मदिनमा अनि दोस्रो चोटि मेरो जन्मदिनमा। अहिले सम्झिँदा अनि यो कथा लेखिरहँदा पनि उसँगको मित्रतामा पछुतो लागेको छैन। अब त हामी बीचमा रिस पनि बाँकी छैन। सायदै जीवनमा मैले पार्वतीलाई जस्तो माया अरू कसैलाई गर्न सक्छु होला। मलाई यो शंका छ कि पार्वतीसँग जस्तो मित्रता फेरि म अरूसँग जोड्न सक्दिन होला। जिन्दगी त धेरै लामो छ नि, हैन? जसरी पनि जिउनु नै पर्छ। मेरो जीवनमा पनि सुनाउन लायक एउटा कथा छ। मेरो एउटा साथी छ
जसको कथा म आफूलाई हर पल सुनाइरहनेछु। ईश्वरसँग मेरो एउटै प्रार्थना छ, हाम्रो मित्रता सधैँ अमर रहोस्। यसो घडी हेरे, रातको 1 बजिसकेको थियो। शर्मिलाले आफ्नो कथा सुनाएर सकिन्, तर मेरो मनले अझै पनि उनको कथा नसकिए पनि हुन्थ्यो जस्तो लागिरह्यो। उनको कथा सुनिरहँदा कति ठाउँमा म उनको मेसेज पढेर हाँसेँ, कति ठाउँमा मेरा आँखामा आँसु पनि आए। सधैँ उपन्यास अनि फिल्ममा मात्रै सुनिने यस्ता कथाहरू हाम्रो रियल लाइफमा पनि हुने रहेछन्। आज धेरै पछि एउटा सुन्दर कथा सुन्न पाएको थिएँ। यति राम्रोसँग आफ्नो मित्रता निभाउन सक्ने अनि आफ्नो कथा पनि सजिलै अरूलाई सुनाउन सक्ने मान्छेलाई एकचोटि जीवनमा जसरी पनि भेट्नुपर्छ जस्तो लागेको छ। पक्कै पनि उनी आफूले सुनाएको यो कथाभन्दा पनि धेरै राम्री छिन् होला। मेसेन्जरको च्याट बक्समा उनको नामको हरियो थोप्लो गायब भएको थियो। उनको नाममा एक्टिभ 5 मिनट्स अगो लेखिएको थियो। उनी च्याट बक्समै भएको भए म हजुरलाई एकचोटि भेट्न चाहन्छु भन्ने थिएँ अनि उनको मित्रताको तारिफ गर्ने थिएँ। काश यस्तो फ्रेन्डशिप हामी सबैको हुने भए। उनको कथाले मेरो मनलाई डिस्टर्ब गरेको थियो। म यो कथा नलेखी बस्नै सकिनँ। ल्यापटप अन गरे, बिस्तारै स्क्रिन खोल्यो। मनमा लागिरह्यो उनलाई जसरी पनि एकचोटि भेट्नेछु र यो कथा उपहार दिनेछु। विन्डोजमा वर्ड फाइल खोले अनि यो कथाको शीर्षक के पो राख्ने होला भनेर निकै बेर सोचेँ। दिमागमा केही पनि फुरिरहेको थिएन। एकछिन आँखा चिम्म गरे अनि उनको कथा सुरुबाट सम्झिन थाले। एउटा लाइनले मलाई छोयो। शीर्षक लेखे, मेरो एउटा साथी छ, अनि कथा लेख्न सुरु गरेँ।